नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस भित्रको झगडाले मन्त्री परिषद विस्तार हुन सकेन। देउबा र कोइराला पक्षको कलहले सिङ्गो मुलुक प्रभावित। आगामी बजेट नीति तथा कार्यक्रम परिणाममुखी हुने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। पुँजीगत खर्चलाई तीव्रता दिन आग्रह। वैशाख 10 मा हुने उपनिर्वाचनको आचार संहिता शुक्रबारबाट लागू हुँदै आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउने निर्वाचन आयोगको दृढता। अमेरिकाको मिसौरी राज्यमा आँधीको प्रकोप, 5 जनाको मृत्यु, धेरै जसो घरहरू ध्वस्त, विद्युत आपूर्ति अवरुद्ध। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा मछिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। 3 स्टार विजयी आर्मी पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले 7औं पटक मन्त्री परिषद विस्तार गरेको 1 साता पुगेको छ। तर प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस भित्रको घर झगडा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। कांग्रेसले 8वटा मन्त्रालय पाएको छ, तर संस्थापनेतर समूहले 3 मन्त्रालयको अडान नछोड्दा कांग्रेसबाट जम्मा 4वटा मात्रै सरकारमा सामेल भएका छन्। मन्त्री परिषदले पूर्णता नपाउँदा सरकारी कामकाजमा समेत असर परेको छ। अमृत ढकालको रिपोर्ट। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस भित्रको आन्तरिक कलहले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। सत्तारूढ दलभित्र कांग्रेसलाई 8वटा मन्त्रालय दिने सहमति भएको छ, जसमा सभापति शेरबहादुर देउवाले आफू पक्षका 6 र कोइराला समूहका 2 जनालाई मन्त्री बनाउन चाहन्छन्। सरकारमा सहभागी हुन सभापति देउवाले कोइराला पक्षलाई 2 जनाको नाम पठाउन आग्रह गरेका छन्, तर कोइराला समूहले भने 3 मन्त्रालयमा दाबी गर्दै आएको छ। संस्थापन इतर समूहले 3 मन्त्रालयको अडान नछोड्दा कांग्रेसले पाएका 8 मध्ये 4 जना मात्रै सरकारमा सहभागी छन्। कांग्रेस भित्रकै किचलको कारण मन्त्री परिषद विस्तारमा ढिलाइ हुन सक्ने देखिएको छ। किन पेल्ने शेखरजीसँग सल्लाह गरेरै के बनेको हो। बीचमा अलिकति गडबडी भयो। अब त्यो पनि निकट भविष्यमै 1-2 दिनमै अब अरू मन्त्रीहरू बन्छन्। 2टा के भनेदेखि के अरे लिन सके त अब 8वटाको बदला 10वटा लिन सके हुन्थ्यो। 9वटा अलिकति लिएको भए नि हुन्थ्यो। अब जहाँसम्म लाग्छ 8 जनामै टुङ्गिएको थियो। अब पछि के भयो थाहा छैन। अब के भनेदेखि अरू बाँकी मन्त्रीहरू अब 1-2 दिनमै के अरे आउँछन्। कोइराला समूहले 3 मन्त्रालयको दाबी नछोड्दा सभापति देउवाले इतर समूहलाई 2 मन्त्री सहित 1 राज्य मन्त्री दिन तयार भएको बुझिएको छ। तर कोइराला समूहले भने 3 मन्त्रालय नपाए आफ्नो समूहबाट सरकारमा सहभागी नहुने सन्देश सभापति देउवालाई पठाएको छ। लामो समयदेखि 2 गुट बीच चल्दै आएको 60-40 को भागवण्डबाट यसपालि पनि इतर समूह पछि हट्ने पक्षमा देखिँदैन। लम्बिनुपर्ने केही कुरै छैन। अब सबै सभापतिजीले पठाइदिए पनि हुन्छ। यदि उहाँ संयोजन नगर्ने र आफ्नो इच्छा अनुसार गर्ने हो भने हामी त सरकारलाई सहयोगै गर्छौँ हाम्रो सीमाभित्र बसेर। तर सकेसम्म संयोजन होस्, सन्तुलित होस्। त्यसमा चाहिँ नि हेर्नुहोस्, अहिले गभर्मेन्टमा एउटा दलितको प्रतिनिधित्व हुन नसकेको स्थिति एकातिर छ। हामीहरूले मधेसको पनि प्रतिनिधित्व गर्न सकिरहेको छैनौँ। जातीय प्रतिनिधित्वको पनि कुरा छ। ती सबै चिजलाई गम्भीरतापूर्वक हेरेर एउटा सहमतिपूर्ण कुरा गरौँ। कांग्रेसको भागमा परेका मध्ये हालसम्म उपसभापति पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, सीता गुरुङ शहरी विकास र रमेश रिजाल उद्योग मन्त्री बनेका छन्। कांग्रेसभित्र कसलाई कति मन्त्री दिने भन्ने सवालमा विवाद बढ्दै जाँदा कांग्रेसको भागमा परेका परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, आन्तरिक मामिला तथा कानुन र युवा तथा खेलकुद मन्त्रालय नेतृत्वविहीन अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
संसद बैठकको शून्य समयमा अधिकांश सांसदहरूले पूर्वाधार निर्माण आयोजनाहरूको काम समयमै सम्पन्न गर्न सरकारसँग माग गरे। सडक, खानेपानी, राष्ट्रिय गौरवका आयोजना, पुँजीगत खर्च लगायत पूर्वाधार निर्माणको विषयमा चासो राख्दै निर्माणको कामलाई सक्रिय बनाउन सरकारसँग माग गरेका छन्। सांसदहरूले चालु आर्थिक वर्षको 9 महिना पूरा हुँदा समेत पुँजीगत खर्च न्यून भएको भन्दै सरकारले पुँजीगत खर्च बढाएर गुणात्मक विकास निर्माणको काम गर्न सांसदहरूले माग गरेका छन्। एक रिपोर्ट। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले पूर्वाधार निर्माण आयोजनाहरूको काम समयमै सम्पन्न गराउन सरकार असफल भएको दावी गरे। प्रतिनिधि सभा सदस्य महेश बर्तौलाले 2020 सालमा माततीर्थ हुँदै काठमाडौँको टेकुसम्म 42 किलोमिटर रोपवेका संरचना व्यवस्थापन गर्न माग गरे। जुन अवस्थामा बन्द भयो, आज 23 वर्षसम्म त्यो रोपवेको संरचना उस्ताको उस्तै छ, जीर्ण अवस्थामा रहेको छ। रोपवेमा सामान बोक्ने क्यारियर डब्बाहरू जस्ताको तस्तै झुन्डिएर रहेको अवस्था छ। जतिखेर पनि त्यो दुर्घटना हुन सक्ने, ठुलो मानवीय क्षति हुन सक्ने, बस्तीमा निकै ठुलो नोक्सान पुर्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब त्यो रोपवेको व्यवस्थापन गर्ने, जीर्ण रहेका पूर्वाधारलाई व्यवस्थित गर्ने र जुन राज्यको करोडौँको सम्पत्ति जुन ढङ्गले व्यवहारशीय छ त्यसलाई व्यवस्थित गरियोस्। म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सांसद विमला सुवेदीले काठमाडौँको बाइपास, रानीपौवा, तीनपिप्ले, नुवाकोटको त्रिशुली जोड्ने पासाङ लमु राजमार्गका ठेक्का तोड्दा अलपत्र भएको बताइन्। उनले भारतीय ठेकेदारहरूको लापरवाहीले सडक निर्माण नभएको भन्दै सरकारले तत्काल ठेक्का लगाएर काम थालनी गर्न माग गरिन्। पासाङ लामु राजमार्ग नुवाकोट र रसुवाको सबैभन्दा पुरानो र ऐतिहासिक राजमार्ग हो। देशको राजधानी काठमाडौँदेखि नुवाकोटको ककनी, बेलकोट गढी, विदुर नगरपालिका हुँदै रसुवा जोड्ने यो सडक खण्ड ठुलो मानव बस्तीलाई समेटेको सडक हो। भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण कार्य भइरहेको यो सडकको 45% काम सम्पन्न भइसकेपछि ठेक्का तोडिन पुग्दा अलपत्र अवस्थामा रहेको छ। जनतालाई ठुलो असुविधा पुग्न गएको छ। त्यस्तै अर्का सांसद बुद्धिमान तामाङले बुढीगण्डकी जलविद्युत आयोजनाका कारण तत्काल तटीय क्षेत्रमा स्वास्थ्य, शिक्षा, नहर, खानेपानीको सुविधा उपलब्ध गराउन माग गरे। उनले आयोजनाको काम राष्ट्रिय हित हुने गरी अगाडि बढाउन पनि माग गरे। आयोजनाबाट प्रत्यक्ष रूपमा प्रभावित उपल्लो तटीय क्षेत्रमा पर्ने घर परिवारको असुविधालाई मध्यनजर राखी स्वास्थ्य, शिक्षा, रोजगारी, ढल सिँचाइ, सडक र रोजगारी आदिमा ध्यान दिँदै आवश्यक विकास निर्माण लगायतको सुविधा उपलब्ध गराउन म जोरदार विशेष माग गर्न चाहन्छु। आयोजनाको कारणबाट तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम र फाइदाको समेत अध्ययन गरी राष्ट्रिय हितमा हुने गरी व्यवस्थापन गर्न माग गर्दछु। आयोजनाबाट प्रभावित जनता र जिल्लाहरूलाई आयोजना निर्माणका क्रममा या निर्माण कार्य सम्पन्न भएपछि पनि क्षमता र योग्यता अनुसार रोजगारीमा प्राथमिकता दिन पनि म सरकारसँग माग गर्न चाहन्छु। त्यस्तै सांसद माधव सापकोटाले आर्थिक वर्षको सुरुमा महिनामा तोकिएको खर्च गर्ने र अन्तिममा चौमासिकमा हुने ठुलो खर्च सरकारले निरुत्साहित गर्नुपर्ने बताए। उनले चालु आर्थिक वर्ष सकिन लाग्दा समेत करिब 25.8% मात्रै पुँजीगत खर्च भएको महालेखाको तथ्याङ्कले देखाएको बताए। औसत 60% विकास खर्च आर्थिक वर्षको अन्तिम महिनाहरू जेठ र असारमा हुने गरेको छ। विकासमा छुट्याइएको रकम समयमै खर्च हुन नसकेर सरकारी ढुकुटीमा रहनु चलायमान अर्थतन्त्रको लागि राम्रो मानिँदैन। यसबाट लक्षित र गुणस्तरीय काम समयमा नै सम्पन्न हुन्छ भन्नेमा शङ्का गर्न सकिन्छ। आर्थिक वर्षका सुरुमा महिनामा नै तोकिएको रकम खर्च गर्ने वातावरण र अन्तिम चौमासिकमा ठुलो मात्रामा हुने खर्चलाई निरुत्साहित गर्नुपर्ने देखियो। सांसद रोशनी कार्कीले 2 पटक संसदले विश्वास गरेका प्रधानमन्त्रीलाई मिटर ब्याजी पीडितले विश्वास नगरेको बताइन्। उनले आयोगको आलोचना भएको भन्दै सरकारले तत्काल कानुन बनाएर पीडितको समस्या समाधान गर्न माग गरिन्। सांसदहरूले संसदमा सरकारले पूर्वाधार निर्माण योजना र बजेट कार्यान्वयनको क्यालेन्डर बनाएर अगाडि बढाउन समेत माग गरेका छन्। भ्रष्टाचार बढेपछि देशमा बेथिति बढ्छ। भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा नल्याउँदा देशको अवस्था झनै बिग्रन्छ। विकासको गति रोकिन्छ, गरिबी बढ्छ, जनताको जीवनस्तर दयनीय हालतमा पुग्छ। तसर्थ देशको दुर्गतिको मुख्य कारण भ्रष्टाचार हो। यसको नियन्त्रण गर्न प्रतिनिधि सभाका सांसदहरूले माग गरेका छन्। एक रिपोर्ट।
बिहीबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा प्रतिनिधि सभा सदस्य हरि ढकालले देशमा भ्रष्टाचार संस्थागत भएको बताए। उनले विमानस्थलमा विदेशबाट सब ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरेसम्म पुगेको बताए। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै उनले यो सबैको कारण व्यथिति भएको बताए। सदनलाई जानकारी गराउन चाहन्छु, म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाकसाक फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा। प्रतिनिधि सभा सदस्य प्रेम सुवालले सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा दोषीलाई सफाई दिने न्यायाधीशहरूलाई कारबाही गर्न माग गरे। त्यस्तै उनले भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालमा उपचारका लागि आवश्यक मेसिन खरिदका लागि छुट्याइएको रकमबाट कर्मचारीलाई तलब खुवाइएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराए। परीक्षणमै भत्किनुमा, निर्माण अघि माटो परीक्षणमा त्रुटि भएको, फिजिबिलिटी स्टडी अध्ययन नभएको, विज्ञ परामर्शको विचार नलिएको, निर्माण स्थलको विस्तृत अध्ययन नभएको यथार्थलाई बेवास्ता गरी 8 अरबभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको माग दाबी विरुद्ध फैसला दिने, दोषीलाई सफाई दिने, विशेष अदालतका न्यायाधीशहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन भनेर जनताले आवाज उठाइरहेका छन्। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले वैदेशिक ऋण लिएर प्रदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै संघीयताको विरोध गरे। उनले संघीयता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको बताए। कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको उनले बताए। संघीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा संघीयता, कार्यकर्ता भर्ती गर्ने, कहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। प्रतिनिधि सभा सदस्य शाहीले विदेशबाट ऋण ल्याएकै गरे पनि हरेक दिन बेरोजगारी समस्या बढेको भन्दै यसको जवाब हालसम्मका प्रधानमन्त्रीहरूले दिनुपर्ने बताए। प्रतिनिधि सभा सदस्यले आजको बैठकको सुन्ने समयमा विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले आफ्ना क्षेत्रका समस्या समाधानका लागि सरकारलाई छकछकाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार रायले नागरिकता समस्या अविलम्ब समाधान गर्न सरकारलाई आग्रह गरेका छन्। बिहीबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा रायले अंगीकृत नागरिकता र जन्मसिद्ध नागरिकका छोराछोरीहरू अझै पनि नागरिकताबाट वञ्चित हुनु परेको बताए। नागरिकता नहुँदा राज्यबाट पाउने हरेक सुविधाबाट वञ्चित हुनु परेको भन्दै उनले नागरिकता समस्या अविलम्ब समाधान गर्न आग्रह गरे। छोराछोरीहरूलाई र जन्मसिद्ध नागरिकका छोराछोरीहरूलाई नागरिकताबाट वञ्चित छ। यो नागरिकता समस्या कहिले समाधान हुन्छ? नेपाल सरकारका हरेक सुविधाबाट उनी वञ्चित छन्। यहाँसम्म कि बैंकमा खाता खोल्न सक्दैन, विदेश जान सक्दैन, हुँदा सिम कार्डसम्म पनि उनीहरूले पाइराखेका छैन। त उसले मुख मार्फत, सामान्य सहमुख मार्फत म नागरिकता समस्या अविलम्ब समाधान होस्। प्रतिनिधि सभा सदस्य मुक्ता कुमारी यादवले धनुषामा जिल्ला अस्पताल तयारी अवस्थामा रहे पनि उद्घाटन हुन नसकेको भन्दै तुरन्त सञ्चालन गर्न सरकारसँग माग गरिन्। त्यस्तै राजश्री जनक विश्वविद्यालयमा भिसी, रेक्टर र क्याम्पस चिफको पद वर्षौंदेखि रिक्त हुँदा विश्वविद्यालयको अवस्था नाजुक बनेको भन्दै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराइन्। सम्मानित सदनको ध्यान 2 नम्बर प्रदेशसित आकृष्ट गराउन चाहन्छु। धनुषा जिल्लाको पूर्वी भेग डुमरिया चोकमा रहेको जिल्ला अस्पताल वर्षौंदेखि तयारी भएर तयारी अवस्थामा रहेको र उद्घाटन नभएर सञ्चालन हुन सकेको छैन। त्यो अविलम्ब उद्घाटन भई सञ्चालनमा आओस्।
प्रतिनिधि सभा सदस्य मैना कार्कीले जाजरकोटमा महिलाहरू पाठेघर खस्ने समस्यामा पर्दा उपचार गर्ने अस्पतालको अभाव भएको भन्दै जाजरकोट अस्पतालको स्तरोन्नति गर्न माग गरिन्। जाजरकोट अस्पतालको भवन स्तर उन्नति सहित विशेषज्ञ डाक्टरको व्यवस्था, प्रविधि सहितको उपकरण, जनशक्तिको व्यवस्थाको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षणको लागि जोडदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य रोशन कार्कीले मिटर ब्याजी समस्या समाधानका लागि फास्ट ट्र्याकबाट कानुन बनाउनु पर्ने बताए। मिटर ब्याजीहरू अहिलेसम्म आन्दोलनरत छन्। हजारौंको संख्यामा महिला तथा बालबालिका सम्मिलित मिटर ब्याजीहरू काठमाडौँमा अलपत्र परेर बसेका छन्। सरकारको ध्यान त्यतातिर तत्कालै जानुपर्छ। सभामुख महोदय, तत्कालै कानुन बनाएर फास्ट ट्र्याकबाट तिनीहरूको व्यवस्था गर्नु पर्यो, तिनीहरूको मागलाई सम्बोधन गर्नु पर्यो, नत्र भने यसले अत्यन्त भयावह रूप लिन्छ। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले राष्ट्रिय भूमि आयोग निष्क्रिय रहेको भन्दै त्यसलाई सक्रिय बनाउनु पर्ने बताए। घर जग्गा किनबेचलाई राजस्वको दायरामा ल्याउन सकेमा अरबौं राजस्व उठ्ने र पुँजी निर्माण हुने उनको तर्क छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बन्सरे डाँडामा फालिएको फोहोर अवलोकनका लागि संसदीय टोली पठाउन माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा उहाँले बन्सरे डाँडामा व्यवस्थित रूपमा फोहोर फाल्ने भनिए पनि अव्यवस्थित रूपमा फोहोर फालिँदा झनै किचलो भएको भन्दै संसदमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले त्यहाँका समस्या समाधानका लागि संसदीय समिति बनाई एक टोली त्यहाँको निरीक्षण र अवलोकनका लागि जानुपर्ने बताउनुभयो। उहाँले वैज्ञानिक ढंगले फोहोर व्यवस्थापन गर्ने भनेर बनाइएको पोखरीमा पनि अहिले फोहोरको डंगुर भरिएको प्रति आपत्ति जनाउनुभयो। उहाँले उक्त क्षेत्र हवाई रूट भएकाले पनि दुर्घटना निम्तिन सक्ने भन्दै त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। 25 वर्ष अगाडिदेखि काठमाडौँ उपत्यकामा जम्मा भएको झण्डै 50 लाख जनताले निष्कासन गर्ने फोहोर धादिङ र नुवाकोट जिल्लाको धादिङको धुनीबेसी नगरपालिका, नुवाकोटको ककनी गाउँपालिकाको बीचमा बन्सरे डाँडा भन्ने ठाउँमा अहिले फ्याँक्ने काम भएको छ। केही समय अगाडि सिसडोल भन्ने ठाउँमा फ्याँकिन्थ्यो, अहिले त्यो बन्सरे डाँडा भन्ने ठाउँमा फ्याँकिन्छ र त्यो फोहोर यति अव्यवस्थित ढङ्गले फ्याँकिएको छ र त्यो बन्सरे डाँडामा फोहोर वैज्ञानिक ढङ्गले व्यवस्था गर्न भनेर बनाइएका पोखरीहरूमा पनि अहिले फोहोरको डङ्गुर छ। त्यहाँ त्यो फोहोरबाट निस्केको झोल पदार्थ जताततै खोलामा बगिरहेका छन्। घर घरमै बस्न नसक्ने अवस्था छ जनताको र त्यस भेगमा त्यो खोलामा लिचड नफ्याँकिदिनको लागि वैज्ञानिक ढङ्गले त्यो व्यवस्था गर्नको लागि फोहोरलाई माटोले प्रत्येक दिन छोप्ने व्यवस्था मिलाइदिनको लागि फोहोर प्रभावित क्षेत्रका जनताले अनुरोध गरे। हवाई जहाजको रूट भएको हुनाले कुनै पनि बेलामा दुर्घटना पनि हुन सक्छ। सांसद पाण्डेले कोल्पो खोलामा फोहोर बगाउन बन्द गर्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध बारम्बार सर्वोच्चमा मुद्दा दायर हुँदै आएको छ। नेपाली नागरिकता नलिएको र 3 वर्षसम्म दोहोरो राहदानी बोकेको भनी लामिछाने विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता भएको हो। लामिछानेको नागरिकताको विषय टुङ्गिसके पनि राहदानी विरुद्धको मुद्दा अझै सुल्झन सकेको छैन। राजनीतिमा छोटो समयमै उदाएर उप प्रधान सहित गृहमन्त्री बन्दा समेत लामिछानेलाई मुद्दाले छोडेन। तथापि उनी अहिले फेरि चुनावी उम्मेद्वार बनेका छन्। उनी बारम्बार मुद्दा र विवादमा तानिँदै आएका छन्। यशोदा भण्डारीको रिपोर्ट। सत्ता र शक्तिमा पुगेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूमाथि लाग्ने मुद्दा र विवादबाट अछुतो रहन सकेनन्। गत मङ्सिरको आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लामिछाने त्यसको 3 सातामै उपप्रधान सहित गृहमन्त्री बने। तर उनीमाथि विवाद लाग्ने र मुद्दा पर्ने क्रम रोकिएन। उनले मुद्दाकै कारण आफ्नो पार्टीको सभापति पददेखि गृहमन्त्री सांसद सबै पद गुमाउनु पर्यो। सर्वोच्चले पद खारेज गरेपछि वैशाख 10 गतेको उपनिर्वाचनमा लामिछाने त्यही चितवन 2 बाट पुनः उम्मेद्वार बन्दैछन्। लामिछानेले नेपाली नागरिकता लिनुपर्ने प्रक्रिया पूरा गरेर उपनिर्वाचनमा भाग लिँदैछन्।
तर नेपाली नागरिकता लिएको 3 महिना नपुग्दै उम्मेदवारी दर्ता गराएको भन्दै उनको उम्मेदवारी खारेजीको माग गर्दै फेरि उनी विरुद्ध उजुरी पर्यो। तर उजुरीमा दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयले लामिछानेको उम्मेदवारी कायमै राख्ने निर्णय गरेको छ। रासोपाले समेत लामिछानेले अपराध नगरेको भन्दै उनलाई नै चितवनमा फेरि भिड्न पठाएको छ। यस्ता मुद्दाहरूमा महाधिवक्ताको निर्णय अन्तिम निर्णय हुन्छ भनेर संविधानमा लेखिएको छ र सर्वोच्च अदालतले पल्टाएका फैसलाहरू जघन्य अपराधसँग सम्बन्धित फैसलाहरू थिए र यस्तो विषयमा सर्वोच्च अदालतले महाधिवक्ताको निर्णयलाई पल्टाउँछ जस्तो हामीले लाग्दैन र जे जस्तो परिस्थिति आए पनि हामीसँग त्यसलाई सामना गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। हाम्रो पार्टी सभापतिले त्यस्तो कुनै जघन्य अपराध या त्यस्तो गल्ती गर्नुभएको होइन, एउटा सामान्य कागजी त्रुटि प्रक्रिया भएको। पार्टी खोलेर राजनीतिमा आउनु अघि पनि लामिछाने विरुद्ध बारम्बार कानुनी आक्रमण हुँदै आएको थियो। यो क्रम उनी राजनीतिमा होमिएपछि बढेको छ। लामिछाने विरुद्धको नागरिकताको मुद्दा टुङ्गिन नपाउँदै 3 वर्षसम्म दोहोरो राहदानी बोकेको भन्दै सर्वोच्चमा फेरि अर्को मुद्दा दायर भएको छ। राहदानी विवादमा लामिछाने विरुद्ध रिट दर्ता भएपछि चैत 6 गते महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नलाग्ने निर्णय गरेको छ। महान्यायाधिवक्ताको कार्यालय सहित विपक्षीका नाममा बुधबार मुद्दा नचलाउनुको कारण देखाउ आदेश जारी भएको छ। महान्यायाधिवक्ताको निर्णय अन्तिम निर्णय हुने भए पनि महान्यायाधिवक्ताको कार्यालय विरुद्ध नै मुद्दा दायर भएपछि लामिछाने विरुद्धको मुद्दा रोक्नुको उपयुक्त कारणसहित प्रमाण पेश गर्न सर्वोच्चले आदेश दिएको छ। महान्यायाधिवक्ताको यो निर्णय विवादित भएको छ, यसमा च्यालेन्ज भएको छ, रिट प्रक्रिया मार्फत त्यसलाई च्यालेन्ज गरिएको छ। हिजो अदालतले यसमा सुनवाई गर्यो, प्रारम्भिक सुनवाई गरेर अहिले चाहिँ त्यो कारण माग्यो र उहाँले नयाँ नागरिकता लिँदाखेरिको त्यो निशा बुझाएको, त्यो प्रमाण बुझाएको नबुझाएको के हो, त्यसको सक्कल चाहियो भनेर अदालतले त्यो पनि मगायो भन्दाखेरि अब प्रश्न त गम्भीर छ। रवि लामिछानेको विपक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले तथ्यगत रूपमा प्रमाणले स्थापित गरेको विषयलाई महान्यायाधिवक्ताले मुद्दा नचल्ने भन्न नमिल्ने भन्दै महान्यायाधिवक्ताको निर्णय खारेज हुनुपर्ने बताउँदै आएका छन्। तर लामिछाने पक्षका कानुन व्यवसायीहरूले रविले राहदानीको दुरुपयोग नगरेको भन्दै उनी विरुद्ध चुनावी फन्डा मात्र गर्न खोजिएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भोजपुरका सरकारी कार्यालयमा कर्मचारी नहुँदा सेवा प्रवाह ठप्प, दुर्गममा कर्मचारी जान नमान्दा सेवाग्राही मारमा। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा मछिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए, 3 स्टार विजयी, आर्मी पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पुराना नीति, योजना र कार्यक्रमहरूबाट राष्ट्रको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद दाहालले पुरानो सोच, चिन्तन र दृष्टिकोणबाट देशको नयाँ आवश्यकता पूरा गर्न नसकिने बताउनु भएको हो। उहाँले पुराना नीति, योजना, कार्यक्रम र बजेटबाट नयाँ आवश्यकता पूरा गर्न नसकिने भन्दै त्यसमा नयाँपन खोज्नुपर्ने बताउनुभयो। उहाँले संसद जनताको आवाज बोल्ने थलो मात्रै नभई जनताको अपेक्षा र राष्ट्रको आवश्यकता पूरा गर्ने थलो भएको पनि बताउनुभयो। सांसद दाहालले संसदलाई कुरा गर्ने थलोको रूपमा नभई काम गर्ने थलोको रूपमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। सांसद दाहालले सरकारको 100 दिन प्रधानमन्त्रीले प्रतिबद्धता गरे अनुरूप नै चलेको भन्दै सरकारको बचाउ गर्नुभयो। उहाँले जनताको दैनिकीसँग सम्बन्धित साना समस्या समाधान गर्न सरकार केन्द्रित रहेको उहाँको भनाइ छ। त्यस्तै आर्थिक सूचकाङ्कमा पनि सकारात्मक सुधार आएको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नेपालीहरूका लागि सरकारले कुनै काम गर्न नसकेको बताउनु भएको छ।
आजको प्रतिनिधि सभा बैठकमा उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले सरकारले विदेशबाट बाकसमा शव फर्किएका नेपालीहरूका परिवारका लागि के सोचेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूले पैसा नपठाउने हो भने मुलुक श्रीलङ्का र पाकिस्तानभन्दा अगाडि नै असफल हुने दावी गर्नुभयो। उहाँले सरकारले अयोग्य लडाकुलाई करोडौं रुपैयाँ बाँड्दा विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नेपालीहरूका लागि कुनै काम गर्न नसकेको प्रति दुःख व्यक्त गर्नुभयो। ती पैसा नपठाएको भए श्रीलङ्का भन्दा पहिला, पाकिस्तान भन्दा पहिला असफल राष्ट्र हाम्रो यो नेपाल भइसक्थ्यो। आज ती हाम्रा भाइ बहिनीहरू विदेशमा काम गर्दाखेरि अङ्गभङ्ग भइकन घर फर्केका छन्। दिनको 10-15 बाकसमा सुतेर आइराखेका छन्। त्यो पक्षमा यो सरकारले के सोचेको छ? सांसद सिंहले सरकारको 100 दिनमा कुनै राम्रो काम गर्न नसकेको दावी गर्नुभयो। उहाँले अब जनताले विकल्प खोज्ने बेला भइसकेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले बारा र पर्सा जिल्लाको सिमानामा पर्न सिर्सिया नदी प्रदूषित गर्ने उद्योगहरूलाई कारबाही गर्न माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा सांसद यादवले सिर्सिया नदी किनारामा विभिन्न उद्योगहरू सञ्चालनमा रहेका र ती उद्योगहरूबाट निस्किने रासायनिक पानी सिधै नदीमा मिसाउँदा नदी प्रदूषित भएको बताउनुभयो। उहाँले नदी प्रदूषित हुँदा मानिस र पशु चौपाया समेत छाला सम्बन्धी विभिन्न रोगको संक्रमण भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले अविलम्ब नियम मिचेर काम गर्ने उद्योगीहरूलाई कारबाही गर्न सरकारसँग माग गर्नुभयो। सांसद यादवले उद्योगीहरूले बदमासी गरेको कुरा थाहा पाउँदा पाउँदै पनि सरकार मूकदर्शक भएर बसेको आरोप लगाउनुभयो। बारामा विगत 7-8 वर्ष अघि वन क्षेत्रमा ट्रक नै लगेर सालको चोरी तस्करीका घटना हुने गरे पनि अहिले संगठित समूहले साना सवारी साधनहरूको प्रयोग गर्ने गरेको पाइएको छ। डिभिजन वन कार्यालय बारा र माताहतका निकायहरूले केही वर्ष यता मात्रै बाराको वन क्षेत्रमा काठ चोरी तस्करीमा संलग्न रहेका आधा दर्जन अटो पिकअप, जीप, भ्यान, ट्र्याक्टर, स्कुटी, मोटरसाइकल, साइकल जस्ता सवारी साधन नियन्त्रणमा लिएका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। यही चैत्र 21 गते राति पूर्व पश्चिम महेन्द्र राजमार्ग नजिकैको धनसार पुलदेखि करिब 200 मिटर उत्तरतर्फको वन क्षेत्रबाट 5 थान सालको गोलाई लोड बा 5C5697 नम्बर लेखिएको पिकअप भ्यान नियन्त्रणमा लियो। वन क्षेत्रको गस्ती गर्ने क्रममा डिभिजन वन कार्यालय सिमरा बाराको सशस्त्र वन सुरक्षा कर्मीको टोलीले पक्राउ गर्न सफल भएका हुन्। घटनामा संलग्न तस्करहरू फरार भएको वन कार्यालयले जनाएको छ। हिजो 21 गतेका राति 3:30 बजेको समयमा हाम्रो डिभिजन वन कार्यालयको जमदार नागेन्द्र बैठाको कमान्डमा गस्ती टोलीले निजगढ नगरपालिका वडा नम्बर 1 को वन क्षेत्र फायर लाइनमा यो भ्यानमा काठ लोड गरी खडा गरिरहेको अवस्थामा पक्राउ गरेको हो र हाम्रो गस्ती टोलीको गाडी अलि टाढैबाट त देखिने बित्तिकै काट्ने मान्छे, लोड गर्ने मान्छे, गाडीवाला सबै फरार भएका छन्। तिनको खोजी कार्य भइरहेको छ र त्यसमा अहिले त्यो काठको नापजाँच हुन बाँकी छ। हामीले यातायातबाट पनि त्यो कुराहरू बुझ्छौँ र फरार भएका ती व्यक्तिहरू हाम्रो कार्यालयबाट एकदम तदारुकताका साथ खोजी कार्य भइरहेको छ। यथाशीघ्र ती व्यक्तिहरूलाई पत्ता लगाई खोजतलास गरी बनाइन बमोजिम हामी कारबाही अगाडि प्रक्रिया बढाइहाल्छौँ। पक्राउ परेका जीपको आधारमा चोरी तस्करीमा संलग्नहरूको जोडतोडले खोजी भइरहेको वन कार्यालयले जनाएको छ। यसरी अन्य समयमा वन पैदावार चोरी तस्करीमा संलग्न सवारी साधनहरूलाई पनि पक्राउ गर्न सफल भएसँगै डिभिजन वन कार्यालय परिसरमा सवारी साधनहरू यत्रतत्र छन्। यसरी काठ चोरी तस्करीमा प्रयोग भएका कतिपय सवारी साधनहरू अदालती मुद्दाको प्रक्रियामा छन् भने कतिपय ढिलाम बिक्रीको तयारीमा रहेको वन कार्यालयले जनाएको छ। एकातिर यस्ता अवैध कार्यलाई रोक्न राजमार्गका सडकहरूमा खटिने सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरीलाई क्रियाशील बनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातमा सहजै यात्रा गर्न नपाएका थुप्रै गुनासोहरू आउने गरेका छन्। सरकारले सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाइने, तोकेको भन्दा बढी भाडा लिन नहुने र विद्यार्थी तथा ज्येष्ठ नागरिक कार्ड भएकाहरूलाई भाडा छुट गर्नुपर्ने जस्ता मापदण्ड तोकेको छ। तर काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक यातायातमा यी मापदण्डहरू पालना भएको पाइँदैन, जसले गर्दा यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक यातायातको यात्रा कतिको सहज छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सहज खासै हुँदैन, सहज भए पनि हैन, नत्र न राम्रोसँग रोकिदिन्छ हैन, न गाडी भाडा पनि त्यस्तै हुन्छ हैन, स्टुडेन्टहरू भए नि जस्तो भयो नि गाडी भाडा नि त्यस्तै हुन्छ। अनि झर्ने बेलामा यता रोक्नु है दाइ, उता रोक्नु, हामीलाई भनेको ठाउँमा ठिक्क रोक्दैन। जहिले नि उभिएर आउनुपर्छ, जहिले नि उभिएरै जानुपर्छ, उभिएरै आउनुपर्छ, खासै सहज हुँदैन। जहिले नि उभिएर आउनुपर्छ, जहिले नि उभिएरै जानुपर्छ, उभिएरै आउनुपर्छ। गाह्रो छ हैन, अब कलेजबाट निस्किँदाखेरि हैन अब प्याक हुन्छ गाडीहरू, यस्तै उभिएर जानुपर्छ हैन, ठाउँ नपाएर इम्बिएर र झुडेर जानुपर्छ। विद्यार्थीहरू अनि आउन जान अप्ठ्यारो त हुन्छ, किनभने जाँदाखेरि पनि त्यही टाइममा स्टुडेन्टहरूको अनि अफिसबाट आउने मान्छेहरूको जसको पर्सनल भेहिकल हुँदैन हैन, तिनीहरू एउटै सार्वजनिक यातायातमा नै हुन्छ। कठिनाइ त हुन्छ नि, बस्ने सिट हुँदैन, कोचाकोच हुन्छ हैन, अनि ब्याड टचहरू पनि हुन्छ, त्यति बेला गुड टच पनि हुन्छ, तर मान्छेले त्यसलाई ब्याड टचमा पनि लिन सक्छ, अप्ठ्यारो चाहिँ हुन्छ। चलिरहेछ, सिटमा बस्न राम्ररी पाइरहेछ, उभिएर पनि पाइन्छ, सिट पनि पाइन्छ। अहिले सार्वजनिक यातायातमा यात्रा सहज त्यति साह्रो छैन। अहिले पेज एकदमै भित्र हुलभाड गरेर गर्छ है, अलि सानो ठाउँ रहेको छ भने पनि अनि मजाले चाहिँ अलि ठेल्छ पछाडितिर, त्यस्तो साह्रो खासै त्यो सहज चाहिँ छैन। एकदमै गाह्रो छ अहिले सार्वजनिक यातायातमा यात्रा गर्न चाहिँ। सकेसम्म त्यो झुन्डिएरै होस् तर बढी लिन खोज्छ, तर व्यवहार चाहिँ राम्रो गर्दैन। त्यही समाचारमा पालो विश्रामको। विश्रामपछि अमेरिकाको मिसौरी राज्यमा आँधीको प्रकोप, 5 जनाको मृत्यु, धेरैजसो घरहरू ध्वस्त, विद्युत आपूर्ति अवरुद्ध। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा मचिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए, 3 स्टार विजयी आर्मी पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मचिन्द्र क्लब हिमालयन शेर्पासँग रोकिँदा अर्को खेलमा 3 स्टार विजयी भएको छ। भुटानी कप्तान चेन्चो ग्याल्सेन सहित मैदान उत्रिएको साबिक विजेता मचिन्द्र फुटबल क्लब आज हिमालयन शेर्पा क्लबसँग 1-1 को बराबरीमा रोकिएको हो। त्यस्तै अर्को खेलमा 3 स्टार क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि 1-0 को संघर्षपूर्ण जित निकालेको हो। एन्फा कम्प्लेक्समा भएको प्रतिस्पर्धामा हिमालयन शेर्पाले अग्रता लिएको थियो, तर अन्तिम 4 मिनेटमा अग्रता कायम राख्न नसक्दा हिमालयनले बलियो मचिन्द्रसँग अङ्क बाँड्न बाध्य भएको हो। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पहिलो हाफ गोल रहित बराबरी खेलेका थिए। दोस्रो हाफमा अङ्क जोड्ने लक्ष्यका साथ आक्रामक खेलेका दुवै टोलीले केही राम्रा अवसर बनाए पनि बललाई पोस्टको दिशा दिन असफल भएका थिए। अन्तिमतिर काउन्टरको प्रयास गरेको हिमालयनले निर्धारित खेल सकिन 4 मिनेट बाँकी रहँदा सत्यम शर्माले पेनाल्टीबाट अग्रता दिलाएका थिए। बराबरीसँगै हिमालयनले 6 खेलमा 6 अङ्क जोड्दा मचिन्द्रको पनि समान खेलमा 6 अङ्क नै छ। लिग अन्तर्गत आज नै भएको अर्को खेलमा 3 स्टारले विभागीय टोली त्रिभुवन आर्मीमाथि 1-0 को रोमाञ्चक जित निकाल्यो। 3 स्टारलाई स्पष्ट अङ्क दिलाउने क्रममा फरवार्ड मार्टिन कायोडे अझाइले पहिलो हाफमा गरेको गोल नै निर्णायक बनेको हो। 3 स्टारले 6 खेलबाट लिग तालिकामा 10 अङ्क जोडेको छ। उता पराजित
भएको आर्मीको समान खेलबाट 8 अङ्क छ। 7औं चरणमा 3 स्टारले चैत 27 गते मनाङ मर्स्याङ्दी तथा आर्मीले चैत 26 गते साधुबाटो युथ क्लबको सामना गर्नेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसभित्रको झगडाले मन्त्री परिषद विस्तार हुन सकेन। देउबा र कोइराला पक्षको कलहले सिंहको मुलुक प्रभावित। आगामी बजेट नीति तथा कार्यक्रम परिणाममुखी हुने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। पुँजीगत खर्चलाई तीव्रता दिन आग्रह। वैशाख 10 मा हुने उपनिर्वाचनको आचार संहिता शुक्रबारबाट लागू हुँदै आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउने निर्वाचन आयोगको दृढता। अमेरिकाको मिसौरी राज्यमा आँधीको प्रकोप। 5 जनाको मृत्यु, धेरै जसो घरहरू ध्वस्त, विद्युत आपूर्ति अवरुद्ध। र ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा मचिन्द्र र हिमालयन शेर्पा बराबरीमा रोकिए। 3 स्टार विजयी आर्मी पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।